म कृषि क्षेत्रमा केही गर्न चाहन्छु हैन, भविष्य सुनिश्चित मैले देखिरहेको छैन। अब म तपाईलाई जोड्छु, समयमा राज्यले मल दिँदैन, तपाईहरु सम्बन्धित निकायका व्यक्तिहरु हेरे जस्तो गर्नुहुन्छ, उहाँहरुको ग्यारेन्टी कसले लिदिने भन्ने खालको आम गुनासो कृषिमा लागेका मान्छेहरुको छ नि। यहाँले के भन्नुहुन्छ? म जन्मेदेखि नेपालमा रासायनिक मलको जुन अवस्था पहिला थियो त्यही अवस्था अहिले पनि छ। गर्नुपर्ने सम्पूर्ण दायित्व पूरा गरेका छ जस्तो लाग्छ तपाईलाई? तपाईले सम्पूर्ण दायित्व पूरा गर्ने यो विश्वमै नै कसैले कुनै पनि क्षेत्रमा गर्नै सक्दैन दुनियाँमा। म एक्जाम्पल भन्छु तपाईलाई, तपाईलाई म एक्जाम्पल भन्छु। क्वेशनको जवाब मलाई दिनुस् न, मैले जवाब दिन चाहन्छु तपाईको कुरो। नेपाली युवाहरू विदेश गएर कृषि पेशा गरिरहेका छन्। एकदम। अब ती युवालाई हामीले रोकेर हामी बाहिरको इन्डियाबाट सामान किनेर हामी खानुपर्ने अवस्था छ। एकदम। भनेपछि हाम्रो राज्य किन मुखदर्शक भइरहेको छ? तपाईले यसमा त केही कुरा भन्न सक्नुहुन्छ नि त हैन? म भन्छु तपाईलाई, प्लानिङ उनीहरुको छ, हाम्रो पनि प्लानिङ छ, तर हामीसित उत्पादन भएको चीजलाई न त इन्डियाले किनिदिन्छ न चाइनाले किनिदिन्छ। प्रमुखज्यू, नेपालमै इन्डियाबाट चामल किनिन्छ, माने चिनी किनिन्छ। एकदम सही कुरो। तपाईँ इन्डियाबाट पनि टमाटर आइरहेको थियो, हाम्रो यहाँ सब्जी आइरहेछ। टमाटरको कुरोमा तपाईले भन्न चाहन्छु, इन्डियामा टमाटरको कुरामा त लाजो मर्दो छ। तपाई त प्रमुख पनि हुनुहुन्छ, तपाईले यस विषयमा त झन् राम्रै कुरा गर्नुपर्छ। 4 रुपैयाँमा लैजाऊ भन्दा पनि कसैले किन्दैन, तर रुपैयाँको टमाटर यहाँ चाहिँ पुरा सञ्चालन भइरहेको छ नेपालगञ्जमा। एकदम सही कुरो, यथार्थ कुरा हो। भनेपछि हाम्रा किसान दाजुभाइलाई त खै त यहाँ त कुनै मौका नै छैन क्या। उनीहरू कसरी आत्मनिर्भर बन्ने? राज्य त यहाँनिर तपाईहरु प्रमुख, तपाई आफै हुनुहुन्छ, सम्बन्धित निकायको व्यक्ति हुनुहुन्छ, उहाँहरुको हितका लागि कहिले बोल्दिने? बडा राम्रो कुरो हो, तपाई चिन्तन गर्नु भएको छ, त्यसको लागि तपाईलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो गरिब देश, सानो देश, हामी कुनै पनि कुरोमा पछाडी परेका छौं। अब प्रमुखज्यू, तपाईले यहाँ भनिरहँदा भारतीय बजारमा त पुग्या छैन, नेपाली बजारमा नेपालीले उत्पादन गरेको चीज पुग्या छैन, मान्नुहुन्छ? ती त बिल्कुल मान्छु मैले। भनेपछि हामी भारतीय बजारमा किन जाउँ? हाम्रै बजारमा पनि खै त त्यो खालको एउटा नीति। बिल्कुल। तर तपाईले अलिकति भित्र गएर सोच्दिनु पर्छ। समस्या के हो? म भन्छु, 1 कट्ठा पनि नलगाएर पानको ढिब्ली खोलम, इन्डियाको भाडा मिस्न जाम, यो सरकारको दायित्व। हामीसित दुईटा शक्तिशाली देश भएको हुनाले, हामी हाम्रो सामान बेच्ने मार्केट नपाएको हुनाले। प्रमुखज्यू, अब हतोत्साहित हुने कुरा तपाईले नै गरिरहँदा फेरि अरूले के सिक्ने हैन? त्यहाँ हामी नजाउँ, तर केही आशादित कुरा हामी छलफल गर्न सक्छौं। जस्तो यही कुरालाई पनि तपाई अब सम्बन्धित निकायमा हुनुहुन्छ, के गर्नु पर्यो? केही त गर्नु पर्यो। तपाईले भनिरहँदा यस्तै छ सिस्टम, अब यस्तै छ भन्ने जस्तो मात्र जवाफ आयो, तर केही चेन्जेस त आउनु पर्यो। तपाईले मलाई कुनै पनि कुरोको पूरा जवाब दिने मौकै दिनु भएको छैन। मैले कुरो उठाउँछु, तपाईले जहाँ मन पर्छ त्यही मलाई रोक्दिनुहुन्छ र बोल्न सुरु गर्नुहुन्छ। ठीक छ, तपाईले जवाब दिन सक्नुहुन्छ। सुन्नु, अझै मेरो पुगेको छैन, बीचमा नरोक्नुस्। म तपाईले रोके छैन। मैले के भन्न चाहन्छु भन्नुहुन्छ भने, कुनै पनि चीजको मान्छेले उत्पादन गर्नको लागि 20औं वर्ष लाग्छ, त्यसको प्लानिङ गर्न, जग्गा किन्न, र म खेती गर्छु। इन्डियन उत्पादन सस्तो, एकदम। नेपाली उत्पादन महँगो, प्रावधान उही, सिँचाइका कुराहरू पनि उही, मेन पावरका कुराहरू पनि उही, पद्धति पनि उही। यो खास के कारणले भइरहेको छ? कति सजिलो सिधा भनिदिनु भएको छ। मलाई भनिदिनुस् दर्शक, तपाई सुन्न मेरो कुरा। नेपालको 1 कट्ठा जग्गा जोत्नको लागि जुन ट्र्याक्टर प्रयोग हुन्छ, त्यसको तपाईको भाडा छ 2000 रुपैयाँ नेपाली। राज्यले कृषिका लागि धेरै काम गरिरहेका छौं भनिरहँदा तपाई सम्बन्धित निकायमा पनि हुनुहुन्छ। नरैनापुरको एउटा किसान मल किन्नको लागि धम्बोजी आउनुपर्छ, तपाईहरु मिडवेटर भएर काम गर्छु भन्नुभयो। उहाँहरूलाई सहज बनाइदिनु पर्छ कि पर्दैन? उहाँहरूलाई कृषि पेशा अँगाल्दाखेरि एउटा गर्व लाग्ने सहजता महसुस गर्नुपर्छ कि पर्दैन? उहाँहरूले तपाईहरु के हेर्दै हुनुहुन्छ? यही कुरा मलाई मन पर्दैन। भर्ना खुल्यो। Management, Education, Mass Communication, Humanities, Hotel Management, Computer Science, Law र साइन्स फ्याकल्टीमा कक्षा 11 का लागि भर्ना खुल्यो। हाम्रा विशेषताहरू: नेपालगञ्जकै दक्ष, अनुभवी र ख्याति प्राप्त प्राध्यापकद्वारा अध्यापन गराइने गुणस्तरीय शिक्षा, अतिरिक्त क्रियाकलाप। कमजोर विद्यार्थीका लागि कठिन विषयहरू एक्स्ट्रा क्लास सहित निशुल्क पढाइ हुने एकमात्र कलेज। हरियाली वातावरण, लाइब्रेरीको राम्रो सुविधा, विषयगत भ्रमण, शैक्षिक अवलोकन, यातायातको राम्रो सुविधा भएको, नेपाली र अंग्रेजी दुवै मिडियममा पढाइ हुने, अत्याधुनिक शिक्षण पद्धतिबाट अध्यापन गराइनेछ। उत्कृष्ट विद्यार्थीको लागि छात्रवृत्तिको समेत राम्रो व्यवस्था भएको। विस्तृत जानकारीको लागि बाँके शिक्षा सेकेन्डरी स्कुल, भिरकुटी नगर 10, नेपालगञ्ज बाँके। फोन नम्बर 081 415 035 र 98 480 22 001।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कृष्णको सोको अर्को एउटा ब्रान्ड एपिसोडमा। कृष्णको सोमा हामीले फरक विषयमा फरक व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौं र आजको कार्यक्रममा हामी समग्र कृषिसँग सम्बन्धित भएर कुराकानी गर्ने प्लानिङ गरिरहेका छौं। आजको कार्यक्रममा कृष्णको सोको लागि यति बेला हामीसँग हुनुहुन्छ कृषि ज्ञान केन्द्र नेपालगञ्ज बाँकेका प्रमुख हुनुहुन्छ सकिल अहमद। उहाँसँग म कृषि पेशा अथवा कृषिसँग सम्बन्धित भएर केही कुराकानी गर्नेछु। होपफुल आजको हाम्रो यो श्रृङ्खला फ्रुटफुल हुनेछ, किसान दाजुभाइहरूका लागि एकदमै निकै फाइदाजनक हुनेछ यो हामी अपेक्षा गर्छौं र म यहाँलाई प्रमुखज्यू कार्यक्रममा स्वागत गर्छु। धन्यवाद हजुरलाई। आरामै हुनुहुन्छ? आरामै छु। अलिकति ढिलो भयो हामी हैन, यद्यपि यो छोटो समयमा अलिकति इन्ट्रेस्टिङ कुराहरू गरौँ, केही जानकारीमूलक कुराहरू गरौँ भन्ने अपेक्षा हामी राखौँ। सुरुमा कृषिमा हामी किन आत्मनिर्भर बन्न सकिरहेका छैनौं? समग्र कृषि क्षेत्रमा रहेर तपाईले हितलाई भन्ने विषयलाई चाहिँ केन्द्रमा राखेर केही कुरा शेयर गरिदिनुस् न, किन हामी नेपाली आत्मनिर्भर बन्न सकिरहेका छैनौं? धन्यवाद। बाँके जिल्लाको कुरो गर्नुपर्छ मैले। हेर्नुस्, बाँके जिल्लालाई हाम्रो कार्यक्षेत्र भएको हुनाले बाँके जिल्लामा कृषिमा आत्मनिर्भर हुने कुरो जुन औल्याउनु भयो एकदम सराहनीय कुरो छ र बाँके जिल्लामा कृषिमा आत्मनिर्भर हाम्रो सीमित स्रोत साधनको कारणले तर बाँके जिल्ला एउटा यो क्षेत्रकै हब हुने, व्यापारिक हब हुने भएको हुनाले हाम्रो यहाँ उत्पादन भएको चिजलाई 20-25 वटा जिल्लामा धान्ने काम गर्ने भएको हुनाले हामीले कति उत्पादन गरिसकेपछि हामी आत्मनिर्भर हुन्छौं भन्ने कुरो हामीलाई एउटा अड्कल निकाल्न बहुतै गाह्रो विषय भएको हुनाले अब हामी उत्पादन आफ्नो जिल्लालाई पुग्ने गरे तापनि बाँके जिल्लामा इन्डियाको भन्सारबाट आउने काम निरन्तर भइराखेको हुनाले हाम्रो देखाइमा, सोचाइमा, बुझाइमा हामीलाई कृषिबाट आत्मनिर्भर भएनौं, यहाँ हाम्रो खाद्यान्न पुगेन भन्ने कुरो एउटा जनमानसमा छ हजुर। र अब मैले भन्नुपर्दा हाम्रो यहाँ धान, चामल, गहुँ र त्यसपछि दाल र यो मसरुममा र हनीमा माउरी र च्याउको उत्पादन, माहाको उत्पादनमा हामी आत्मनिर्भर भइसकेका छौं। बाँके जिल्लालाई पुग्ने हामीले उत्पादन गरिसकेछौं, धेरै पहिलादेखि हामी आत्मनिर्भर छौं। तर यो जिल्लाबाट तपाईले कुरो बुझ्नुपर्छ, कसरी भन्नुहुन्छ भने बाँके जिल्लामा 1.5 लाख प्रत्येक दिन विद्यार्थी र हस्पिटलमा आउने बिरामीहरू र त्यसपछि व्यापारिक क्षेत्र भएको हुनाले हामीले हाम्रो जिल्लामा बाहिरको मान्छेले पनि 1.5 लाख जना प्रत्येक दिन खाने र यहाँ बस्ने गर्नु भएको हुनाले र यहाँबाट उत्पादन भएको र अन्तबाट आएको चिजलाई पनि पहाडी जिल्लाहरूमा यहाँबाट सप्लाई गर्दाखेरि यताबाट आइराखेको छ, यहाँ पुगे छैन भन्ने एउटा जनमानसमा त्यो ओके। प्रमुखज्यू, म एउटा युवा भएको नाताले र सँगसँगै मैले चाहिँ हाम्रा बुबा, हाम्रा बाजे, योभन्दा हाम्रो इतिहासमा चाहिँ कृषि पेशालाई उहाँहरूले अँगाल्नु भएको यो मेरो इतिहास देखिरहँदा मलाई यो प्रश्न तपाईलाई गर्न मन लाग्यो। म कृषि क्षेत्रमा केही गर्न चाहन्छु हैन, भविष्य सुनिश्चित मैले देखिरहेको छैन। अब म तपाईलाई जोड्छु, समयमा राज्यले मल दिँदैन, तपाईहरु सम्बन्धित निकायका व्यक्तिहरु हेरे जस्तो गर्नुहुन्छ, उहाँहरुको ग्यारेन्टी कसले लिदिने भन्ने खालको आम गुनासो कृषिमा लागेका मान्छेहरुको छ नि। यहाँले के भन्नुहुन्छ? बडा रमाइलो कुरो गर्नुभयो। रासायनिक मल सायद तपाईको पुर्खाको नामै लिइहाल्नुभयो। म जन्मेदेखि नेपालमा रासायनिक मलको जुन अवस्था पहिला थियो त्यही अवस्था अहिले पनि छ र भोलि पनि रहिरहने भन्ने हामीले हाम्रो बुझाइमा छ। बुझ्ने सर्कलले त्यसरी बुझेछ। भोलि यसको आश पनि हामीले छैन कि रासायनिक मल उत्पादन यो देशले गर्ला र यहाँका जनतालाई कृषि क्षेत्रमा रासायनिक मलको परिपूर्ति गर्छ। तर हामी मुख दर्शक भएर बसेको छैनौं। जुन एउटा कुरो हजुरले भनिदिनु भएको छ त्यसको लागि म त्यसको छिरो फारो गर्न चाहन्छु। बाँके जिल्ला र हाम्रो कृषि मन्त्रालय 5 नम्बर प्रदेश या लुम्बिनी प्रदेशले हाम्रो बाँके जिल्ला या 5 नम्बर प्रदेशलाई, लुम्बिनी प्रदेशलाई नै फोकस कार्यक्रमहरूमा एउटा माटो सुधार कार्यक्रम लागू गरेछ। त्यो माटो सुधार कार्यक्रममा जैविक मल बनाउने, भर्मिङ कम्पोस्ट बनाउने र हामीले आत्मनिर्भर हुनुपर्छ मलमा। हरियो मल विकल्पको रूपमा हामी रासायनिक मललाई मात्र प्रयोग गरेर खेती हुन्छ भन्ने जुन हाम्रो कृषक दाजुभाइमा र हामी तपाईँ सबैको बुझाइमा छ, त्यो रासायनिक मल नै भएर खेती हुनुपर्छ भन्ने कुनै जरुरी छैन। नेपाली जनता नै कति छ र नेपालमा माटो कति छ, जग्गा क्षेत्रफल कति छ, एकदम सीमित भएको हुनाले हामी आत्तिहाल्नुपर्ने अवस्था छैन।
होइन। अहिले भर्खरै हामी यो आभामा माटो सुधारको कार्यक्रममा विभिन्न कृषक समूह र सहकारीका मान्छेलाई जम्मा गरेर भर्मिङ कम्पोस्ट जुन गडुवाले मल भन्छ त्यो मल जैविक मल हामीले बनाउनको लागि उनीहरूलाई ट्रेनिङ दिएछौँ 2-2वटा ग्रुपलाई आफ्नो कार्यक्रम अनुसार, र त्यसरी हामीले उनीहरूलाई गडुवा बिउको रूपमा दिएर अहिले मललाई मैले एउटा इक्जाम्पलको रूपमा खासमा तपाईँलाई प्रश्न गरेको थिएँ। म यहाँलाई फेरि पनि क्लियर बनाउँछु। जस्तो मल त एउटा इक्जाम्पल मात्रै भयो क्या, समग्र राज्यले कृषि पेसामा लागिरहनु भएका मान्छेका लागि गर्नुपर्ने सम्पूर्ण दायित्व पूरा गरेका छ जस्तो लाग्छ तपाईँलाई? तपाईले सम्पूर्ण दायित्व पूरा गर्ने यो विश्वमै नै कसैले कुनै पनि क्षेत्रमा गर्नै सक्दैन दुनियाँमा। म इक्जाम्पल भन्छु तपाईँलाई, क्वेसनको जवाब मलाई दिनुहोस् न, मैले जवाब दिन चाहन्छु तपाईँको कुरो। मेरो कुरो जनता र किसानले सुनिराखेको हुनाले म आफ्नो कुरोको जवाब दिनुपर्छ। त्यसकारणले हामीले, हाम्रो सरकारले, कृषि मन्त्रालयले, हामी कृषि ज्ञान केन्द्रका यो संयन्त्रले हामीले कृषकलाई आफ्नो स्रोत साधनले भ्याएसम्म, हाम्रो जनशक्तिले भ्याएसम्म किसानहरूको सम्म पहुँच पुगोस् र हामीले किसानलाई परेको पीर मर्का र उनीहरूलाई स्रोत साधनको जुन कमी महसुस भएछ त्यसलाई पूर्ति गरौँ भनेर हामी समूह र आफ्नो स्रोत साधनलाई सही ठाउँमा सदुपयोग गरेर अगाडि बढ्ने क्रम जारी छ। एउटा कुरो तपाईँले के बुझिदिनुपर्छ भन्नुहुन्छ भने चाइना जस्तो हाम्रो शक्तिशाली देश, सम्पन्नशाली देश र इन्डिया जस्तो हामी सक्षम देश नेपाल होइन। सरकार पनि गरिब छ, जनता पनि गरिब छन्। त्यही जनता र सरकारको बीचको हामी आफ्नो एउटा सानो कार्यालयको निकायका एउटा प्रतिनिधि मात्र हामी हौँ। हामीलाई स्रोत साधनको कमी छ, त्यसकारणले अरूलाई यदि 90% स्रोत साधन पूर्ण छ र उनलाई सन्तुष्टि छ भने बाँकेका र नेपालका किसानलाई 60 होला 65 होला। तर राज्यले त पछिल्लो समय त कृषिका लागि भन्दै त राम्रो बजेट छुट्याउने, राम्रो प्लानिङहरू ल्याउने यो काम त गरिरहेको छ त। यहाँलाई मैले अघिको प्रश्नमा फेरि पनि केन्द्रित गराएँ, नेपाली युवाहरू विदेश गएर कृषि पेसा गरिरहेका छन्। एकदम अब ती युवालाई हामीले रोकेर हामी बाहिरको इन्डियाबाट सामान किनेर हामी खानुपर्ने अवस्था छ। एकदम भनेपछि हाम्रो राज्य किन मुखदर्शक भइरहेको छ? तपाईँले यसमा त केही कुरा भन्न सक्नुहुन्छ नि त? होइन, म भन्छु तपाईँलाई, क्लियरै पार्ने कोसिस गर्छु। तपाईँले क्लियर गर्दैन, मैले म आफ्नो कृषक दाजुभाइहरूलाई र हाम्रो भोक्तालाई क्लियर गर्न मैले चाहन्छु र जुन भरम छ त्यो भरमलाई चिर्न चाहन्छु। के कुरो छ भन्नुहुन्छ भने नेपालले उत्पादन गरिसक्यो भने बजार कहाँ खोज्ने? व्यवसायिक रूपमा कृषक समूह सहकारी लागेछन्, त्यसमा तपाईँको थुप्रै किसिमका प्लानिङ उनीहरूको छ, हाम्रो पनि प्लानिङ छ। तर हामीसित उत्पादन भएको चिजलाई न त इन्डियाले किनिदिन्छ न चाइनाले किनिदिन्छ। प्रमुखज्यू नेपालमै इन्डियाबाट चामल किनिन्छ, माने किनिन्छ। एकदम सही कुरो। तपाईँ अस्ति भर्खर 2 दिनको कुरोमा तपाईँले भन्दैछु, हाम्रो इन्डियाबाट टमाटर आइराखेको अवस्था थियो। व्यापार, विश्व व्यापार सबै देशमा सामान पुर्याउने, बेच्न पाउने अधिकार दिएछ। त्यो हिसाबले इन्डियाबाट पनि टमाटर आइरहेको थियो, हाम्रो यहाँ सब्जी आइरहेछ। टमाटरको कुरोमा तपाईँले भन्न चाहन्छु, इन्डियामा टमाटरको कुरामा त लाजो मर्दो छ। तपाईँ त प्रमुख पनि हुनुहुन्छ, तपाईँले यस विषयमा त झन् राम्रै कुरा गर्नुपर्छ। हेर्नुहोस् त, आज खजुराको त्यो विभिन्न हामीले त्यो भिडियोहरू हेरिरहँदा, समाचार हेरिरहँदा उहाँहरूले 1 केजी 1 रुपियाँमा 4 रुपियाँमा लैजाऊ भन्दा पनि कसैले किन्दैन। तर रुपियाँको टमाटर यहाँ चाहिँ पुरा सञ्चालन भइरहेको छ नेपालगञ्जमा। एकदम सही कुरो, यथार्थ कुरा हो। भनेपछि हाम्रा किसान दाजुभाइलाई त खै त यहाँ त कुनै मौका नै छैन क्या। उनीहरू कसरी आत्मनिर्भर बन्ने? राज्य त यहाँनिर तपाईँहरू प्रमुख, तपाईँ आफै हुनुहुन्छ, समन्वय निकायको व्यक्ति हुनुहुन्छ, उहाँहरूको हितका लागि कहिले बोलिदिने? बडा राम्रो कुरो हो। तपाईँ चिन्तन गर्नुभएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र जुन जुन व्यक्तिले यो कुरोमा चिन्ता गर्नुभएको छ त्यसको लागि मैले धन्यवाद दिन चाहन्छु। चिन्तन पनि जरुरी थियो र चिन्तन तपाईँको तर्फबाट र जनताको तर्फबाट या कोही समाजसेवीको तर्फबाट भएको कुरो सुन्नुभयो होला तपाईँले। कुरो यस्तो छ के भन्नुहुन्छ भने हाम्रो गरिब देश, सानो देश, हामी कुनै पनि कुरोमा पछाडि परेका छौँ। कसको पछाडि भन्दाखेरि हाम्रो जुन 2टा छिमेकी राष्ट्र छ त्यसको मारमा हामी त्यसको बीचको चपेटामा छौँ। हाम्रो नेपाल र इन्डियाको सम्झौता हुँदाखेरि इन्डियामा पनि हाम्रो सामान जानुपर्छ, इन्डियाको नेपाल आउनुपर्छ भन्ने सम्झौता छ। अब तपाईँको हामीलाई नपुगेपछि हामी उताबाट ल्याउन मजासित पाउँछौँ। क्वारेन्टाइन अफिस तपाईँको जमुना भन्सारबाट 1 किलोमिटर भित्रै छ। एउटा कुरो त्यो तपाईँलाई थाहा छ। अब इन्डियाले सम्झौतामा त के गर्यो भन्नुहुन्छ भने नेपालको सामान हामी कहाँ पनि आउनुपर्छ र हाम्रो सामान इन्डियामा नेपालमा जानुपर्छ भने सम्झौता गर्यो। तर बाटो र शक्तिशालीले के गर्छ भन्नुहुन्छ भने हामीलाई सहज बाटो बनाइदिन्छ। के सहज बाटो बनाइदिए छैन भन्नुहुन्छ भने कपुरकोटको टमाटर ट्रक नेपालगञ्ज गइरहेछ, अरू विभिन्न जिल्लाहरूमा गइरहेछ।
पहाडी क्षेत्रमा अहिले यो बर्खाको सिजनमा टमाटर तराईमा हुँदैन, पहाडमा हुन्छ। पहाडमा भएको टमाटरलाई नेपालगञ्जका व्यापारी नेपालगञ्जसम्म ल्याउनु भयो। इन्डियामा हाहाकार मचेपछि टमाटरको अहिले इन्डियामा टमाटरको हाहाकार मचेछ, सबैले थाहा छ। नेपालबाट हामी जसरी इन्डियाबाट नेपाल ल्याएछौँ त्यस्तै नेपालबाट हामी इन्डिया लगेर बेच्छौँ भनेर यहाँबाट 2 दिनसम्म ठेला गाडा क्यारेटमा साइकलमा टाउकोमा राखेर मान्छेहरू रुपैयाँ 1200 बेचे। त्यसपछि इन्डियाको पोलिसी त आफ्नो देशको लागि हामीभन्दा सशक्त छ, उसले एक दाना पनि आउन दिनु हुँदैन भनेर रोकिदियो। रोकेपछि के भयो भन्नुहुन्छ भने मैले तपाईँको कृषि मन्त्रीसम्म पनि पुगेँ, हामी जिल्ला प्रमुख अधिकारीजीलाई पनि मैले भेटेँ उहाँकै चेम्बरमा गएर। उहाँहरूको गाडी कुरा राख्दाखेरि इन्डियाले के एउटा होसियारी गरेछ, नेपालबाट सामान मेरो देशमा नआओस् भनेर उसले दिल्लीमा राख्दैछ क्वारेन्टाइन। अब हामीले हाम्रो इन्डियाबाट आउने क्वारेन्टाइन गरेर नेपाल ल्याउनको लागि 1 किलोमिटर भित्र भन्सारको राखेछौँ। इन्डियाले भन्सारबाट 700 किलोमिटर दिल्ली भन्ने ठाउँमा उसले क्वारेन्टाइनको अफिस राखिदिएछ। उसको एउटा सर्भिस सेन्टर पनि नेपालगञ्जमा र पैडियामा बहराइचमा छैन। अब यहाँका व्यापारी र किसानले आफ्नो उत्पादन गरेको सामान तपाईँको त्यो इन्डियामा जान पाएन लिएर, लिगल रूपमा चोरी त झोलामा लिएर जान्छ, त्यसले काम पुगेन। चाइनामा त भिसे चाहिन्छ, त्यहाँको लागि त हामी कल्पनै गर्न सक्दैनौँ। त्यो योभन्दा हाम्रो नेपाल र इन्डिया भन्दा पनि बढी उत्पादन गर्ने देश हो र सक्षम देश भएको हुनाले हामीले हाम्रा कृषकलाई हामी टेक्नोलोजी दिने हो। कृषि ज्ञान केन्द्र भनेको कृषि प्रविधि दिएर उत्पादन र क्षेत्रफल बढाउने, कृषिमा कृषकहरूलाई इन्भल्भ गराउने, विदेश नजाओस् कृषिमा यस्तो छ भन्ने हामीले सिकाउने हो। तर पोलिसी बनाउने त राष्ट्र केन्द्र स्तरले गर्छ। ओके, अब प्रमुखज्यू तपाईँले यहाँ भनिरहँदा भारतीय बजारमा त पुग्या छैन, नेपाली बजारमा नेपालीले उत्पादन गरेको चिज पुग्या छैन, मान्नुहुन्छ? बिल्कुल मान्छु मैले। भनेपछि हामी भारतीय बजारमा किन जाउँ? हाम्रै बजारमा पनि खोइ त त्यो खालको एउटा नीति। बिल्कुल बिल्कुल, तर तपाईँले अलिकति भित्र गएर सोचिदिनुपर्छ। समस्या के हो? म भन्छु मैले कपुरकोटको टमाटर यहाँको व्यापारीले ल्याउने गरे, हिजोसम्म इन्डियासम्म पठाएर उसको व्यापार भए थियो। तर अब उसले त ल्याउन सुरु गर्यो, मेरो सामान बिक्छ। 2 ट्रक ल्याएको थियो, 2 ट्रक बिकेपछि 4 ट्रक ल्यायो। 4 ट्रक सामान ल्याएपछि उसको 1 ट्रक पनि बिकेन, इन्डियाले रोकिदिएपछि। अब हामी कहाँ जाऊँ? व्यापारी त बेचारा उही लाख रुपियाँको कारोबार गर्छ, 1.5 लाखको कारोबार गर्छ। उसको 4 लाख रुपियाँको टमाटर एक दिनमा सड्यो र बिक्री भएन भने, या उसले किनेको भन्दा 50% बिक्री भयो भने उसले व्यापार पनि छोड्छ। र कपुरकोटको 1 ट्रक मात्र टमाटर सडेको छ भने बिक्री नभएर तपाईँ एउटा कुरो के मानिदिनुहोस् भन्नुहुन्छ भने हामी किसान, हामी व्यापारी, हामी मिडिया सबैले के बुझ्नुपर्छ भन्नुहुन्छ भने यदि हाम्रो किसानको 1 ट्रक मात्र सामान फाल्नु पर्यो भने हामी त गरिब छौँ, टुक्रा टुक्रामा खेती गर्छौँ। धेरै हामीसित एरिया छैन, धेरै हामीसित लगानी पनि छैन र मार्केट पनि छैन। 1 ट्रक मात्र सामान सड्यो र यो बिक्री भएन भने तपाईँ सुन्नुभयो होला जयपुरको बन्दा 50 ट्रक सड्यो यसपालि। तपाईँको खजुराको हाम्रो टमाटर 50 ट्रक सड्यो, फाले। बिक्री गर्नु पर्यो भने मोल नउठेर, कृषिमा लगानी लगाएको मोल नउठेर उनीहरू बेचे भनेपछि त्यस्ता किसानहरूले अब हामीले बिक्री गर्ने ठाउँ पाएनौँ। यसलाई हामीले यदि 20 कट्ठामा लगाएका छौँ भने अब 1 कट्ठा पनि नलगाएर पानको ढिब्ली खोलम, इन्डियाको भाडा मिस्न जाम। यो सरकारको दायित्व। हामीसित 2टा शक्तिशाली देश भएको हुनाले, हामी हाम्रो सामान बेच्ने मार्केट नपाएको हुनाले ग्यारेन्टी कसैले गरिदियोस् मेरो यो तपाईँले उत्पादन गरेको, किसानले उत्पादन गरेको सामान बिक्छ। नेपालमा त 10 कुइन्टल भयो बिक्यो, 100 कुइन्टल हुने बेलामा विदेशी मार्केट चाहिन्छ, बाहिर सप्लाई गर्नुपर्छ। त्यसको व्यवस्थापन हामी 2टा शक्तिशाली देश भएको हुनाले उनीहरूको चालले गर्दाखेरि चाल हो। प्रमुखज्यू, अब हतोत्साहित हुने कुरा तपाईँले नै गरिरहँदा फेरि अरूले के सिक्ने, होइन? त्यहाँ हामी नजाउँ, तर केही आशादित कुरा हामी छलफल गर्न सक्छौँ। जस्तो यही कुरालाई पनि तपाईँ अब सम्बन्धित निकायमा हुनुहुन्छ, के गर्नु पर्यो? केही त गर्नु पर्यो। तपाईँले भनिरहँदा यस्तै छ सिस्टम, अब यस्तै छ भन्ने जस्तो मात्र जवाफ आयो, तर केही चेन्जेस त आउनु पर्यो। तपाईँले मलाई कुनै पनि कुरोको पुरा जवाब दिने मौकै दिनु भएको छैन। मैले कुरो उठाउँछु, तपाईँले जहाँ मनपर्छ त्यही मलाई रोकिदिनुहुन्छ र बोल्न सुरु गर्नुहुन्छ। ठिक छ, तपाईँले जवाब दिनु सक्नुहुन्छ। सुन्नु, अझै मेरो पुगेको छैन, बिचमा नरोक्नुहोस्, म तपाईँले रोके छैन। मैले के भन्न चाहन्छु भन्नुहुन्छ भने कुनै पनि चिजको मान्छेले उत्पादन गर्नको लागि 20औं वर्ष लाग्छ त्यसको प्लानिङ गर्न, जग्गा किन्न र म खेती गर्छु, म जागिर गर्दैन, म विदेश जाँदैन, म व्यापार गर्दैन। मान्छेले 20 वर्षदेखि प्लान बनाएको हुन्छ र 20 वर्ष उमेर उसको यङ भएपछि उसले खेती व्यवसायमा लाग्छ। व्यवसायमा लागिसकेपछि यदि उसलाई अब पहिलादेखि नै हल्ला सुनिरहेछ, मेरो बाजेले गरेको सामान बिक्री भएको थिएन भनेपछि त्यहाँनिर एउटा यो ठुलो समस्यालाई चिरफार गर्ने कृषि ज्ञान केन्द्रले र हाम्रो 5 नम्बर प्रदेशको कृषि मन्त्रालयले पनि नसक्ने अवस्था छ। संघले गर्नुपर्छ। संघले तपाईँको इन्टरनेसनल सबै साझेदारी र सम्झौतामा उसको संलग्नता भएको हुनाले हामी तबसम्म
सफल हुन सक्दैनौं, हामी तबसम्म सक्षम हुन सक्दैनौं जबसम्म हाम्रो मार्केट कहीं हुँदैन। मार्केटको लागि दिल्लीमा क्वारेन्टाइन नराखेर तपाईको रुपैयाँमा राखोस् न, जति दूरीमा नेपालले क्वारेन्टाइन राखेछ इन्डियन सामान ल्याउनको लागि त्यति नै दूरीमा इन्डियाले पनि ल्याएर राखिदियोस् र हाम्रो यहाँ तपाईको मजासित किसानले उत्पादन गरेको। म तपाईले भन्न चाहन्छु 2072 सालमा इन्डियासित तनाव हुने बेला कुनै पनि नेपाली खान नपारे मैले थिएन। म ग्यारेन्टी लिन्छु किसानलाई, जनतालाई, नेपालभरिको हामी कृषिबाट उत्पादन गरेर पुरै नेपालीलाई मजासित पाल्छौँ, पालिन्छ। तर हामीले सम्झौता गर्ने बेलामा उसलाई फाइदा हुने सम्झौता गर्छौँ, आफ्नो सम्झौतालाई आफ्नो फाइदाले हेर्दैनौँ। त्यसरी मात्र एउटा हामीलाई पछाडि पारेको छ। हतोत्साहित हुनुपर्ने जरुरी छैन नेपाली जनताले, किसानले। हामीले उत्पादन गरौँ, यो चिज बिकेन भने अर्को चिजमा जाम, अर्को बिकेन भने अर्को चिजमा जाम। प्रमुखजी सक्नु भयो नि त। त्यसो भए छोटकरीमा म अर्को प्रश्नमा लाग्नेछु। तलदेखि माथिसम्म तपाईँ प्रमुख भएको नाताले तपाईँले सबै कुरा बुझ्नु भएको छ। हाम्रो तलैदेखि तपाईँहरूको किसानदेखि माथि केन्द्रसम्म कसले के गर्नु पर्यो र यी सबै समस्या समाधान हुन्छ, छोटकरीमा 1 2 3 गरेर भन्न सक्नुहुन्छ? मैले के गर्नुपर्छ भने सरकारलाई मैले सल्लाह दिन लायकको मान्छे पनि होइन, म सल्लाह पनि दिन सक्दैन। तपाईँ प्रमुख हो, तपाईँले यस्तो भनिरहँदा किसानको समृद्धिको कुरो गर्ने हो। सरकारले म भन्दा पनि बढी बुझेछ, हामी भन्दा अरू जो सुकै तपाईँ पनि बढी बुझ्नु भयो होला। मेरो किसानले पनि हामीसित जुन कृषक जोइन हुनुहुन्छ, हामी उहाँहरूको बाँचमा गएर आफ्नो कार्यक्रम गर्छौँ, उहाँहरू पनि हामी भन्दा कम बुझ्ने हुनुहुन्न। त्यो हामीले सिकाइराख्नु पर्ने र कसैले सल्लाह दिइराख्नु पर्ने जरुरी मैले देख्दैन। तपाईसँग पोइन्टहरु छ कि छैन? छ कि नहुने मैले भन्न चाहन्छु भन्नुहुन्छ भने हामीले उत्पादन बढाउँछौँ, हाम्रो काम टेक्नोलोजी दिने, मेरो अफिसको कार्य भन्छु मैले तपाईँलाई। र त्यो टेक्नोलोजी यस्तो टेक्नोलोजी दिनु पर्यो कि किसानको उत्पादकत्व बढोस् र उनीहरूले आफ्नो क्षेत्रफल बढाउन्, जग्गा बाँझो नराखुन्। त्यो जग्गा बाँझो नराखुन् भन्नको लागि अहिले नेपालगञ्जको तपाईँको म अहिलेको डाटा भन्दैछु, पहिला 20-22% मात्र सिँचाइ हुने जिल्ला यो। अहिले तपाईँको गाउँघरमा जानुभयो भने वैशाख ज्येष्ठको महिनामा बसन्ते मकै र चैते धान पनि जताततै हेर्न पाउनुहुन्छ। जग्गा कभरेज भइरहेछ, 3टा बाली मान्छेले लगाइरहेछ, उत्पादकत्व पनि बढिराखेको अवस्था छ। त्यसकारणले अब हामी उपभोक्ता या मिडिया या किसान या हामी कर्मचारी हतोत्साहित हुनुपर्ने जरुरी हामी देख्दैनौँ। कृषकहरू आफै सक्षम भइराख्नु भएको छ, उत्पादन हत्ते बढ्ने अवस्थामा छ, सिँचाइ बाँके जिल्लामा बढिराखेको अवस्था छ। मैले भन्दाखेरि तपाईँको अहिलेसम्मको विगत 20औं वर्ष पहिलादेखिको के थियो भन्नुहुन्छ भने बाँकेमा च्याउ खेती गर्मी बढी भएको हुनाले हुँदैन, माहुरी पालन हुँदैन भन्ने कुरो थियो। बाँकेबाट सबभन्दा पहिला च्याउ र माहुरी नै हाम्रो जिल्लालाई पुगेर हामी बाहिर पठाउन सक्षम भएका छौँ। त्यो तपाईँले पटक पटक मिडियामा पत्रिकामा पढ्न पाउनुभयो होला, पढ्न पाउनु भएको छैन भने म त्यो न्युज तपाईँहरूले दिन्छु। हामीसित डाटा छ, हामी सक्षम भयौँ। धानमा पनि, गहुँमा पनि, मकैमा पनि हामी सक्षम भइसकेछौँ। अब यो एरिया मलाई लाग्छ अहिले पनि इन्डियाबाट आउने क्रम जारी छ, तर बाँके जिल्लालाई नै पुग्नको लागि बाँके जिल्लाले उत्पादन गरेर हामी केही दिनमै बाँकेबाट तपाईँको रुपैयाँतिर पठाउँछौँ। यसपालि नै हाम्रो नेपालको टमाटर इन्डियाले हेरिरहेछ, उताबाट आइदिए हामी खान्थ्यौँ भनेर। र हाम्रो यहाँको व्यापारीहरू, उपभोक्ताहरू धेरै जसो इन्डियामा टमाटर लगेर बेच्नु भएको छ। त्यस कारणले अब सहज भइ हुँदै गएछ, अलिकति हौसला आउने दिन आएछ हामीलाई, किसानहरूलाई र हामी नेपालीलाई। अब तपाईले हामी प्राविधिक रूपमा हेरिरहेका हुन्छौँ, हाम्रो ज्ञान केन्द्र, कृषि ज्ञान केन्द्रले हेर्छ भनिरहँदा म तपाईँलाई एउटा अर्को प्रश्न गर्छु। इन्डियन उत्पादन सस्तो, एकदम नेपाली उत्पादन महँगो, प्रावधान उही, सिँचाइका कुराहरू पनि उही, मेन पावरका कुराहरू पनि उही, पद्धति पनि उही, यो खास के कारणले भइरहेको छ? सजिलो सिधा भनिदिनु भएको छ। मलाई भनिदिनुहोस् दर्शक, तपाईँ सुन्नु मेरो। नेपालको 1 कट्ठा जग्गा जोत्नको लागि जुन ट्र्याक्टर प्रयोग हुन्छ त्यसको तपाईँको भाडा छ 2000 रुपियाँ नेपाली। इन्डियाको रुपैयाँ बोर्डर कट्ने बित्तिकै तपाईँ जानुभयो भने त्यहाँ छ 500 रुपियाँ 1 कट्ठा जोताई। एउटा मान्छे काम गरेको नेपालमा 500 रुपियाँ नेपाली लिन्छ, इन्डियामा गएर 100 रुपियाँमा तपाईँ मान्छे पाउनुहुन्छ। चाइनामा योभन्दा पनि कम पैसाले लेबर पाइन्छ। चाइनामा नेपाली भन्दा लेबर त्यहाँ सस्तो छ, इन्डियामा पनि सस्तो छ। र तपाईँको यातायातको ढुवानीको साधनहरू सबै इन्डियामा सस्तो छ, सरकारले सब्सिडी दिएछ, जताततै बाटो बनाइदिएछ, सिँचाइ पर्याप्त मात्रामा छ। सिँचाइको लागि, पानीको लागि तपाईँ विद्युत खर्च गर्दै हुनुहुन्छ भने 1 रुपियाँ पनि लाग्दैन। किसानहरूको घर घरमा अब अहिले किसानले नेपालमा आएर मल कहाँ पाइन्छ भन्नुहुन्छ भने खोज्दै हिँड्छ। इन्डियाको कुनै पनि ठाउँमा मल बिक्री हुन्छ, एउटा तरकारीको बिउ बेच्ने ठाउँमा। त्यही मैले एक्ज्याक्टली मैले तपाईँलाई भन्न खोजेको कुरा त्यही नै हो। तपाईँ अघि भनिराख्नु भएको छ, हामी सबै गरेका छौँ, राज्यले सबै हेरिरहेको छ भनिरहँदा यो कुरा यहाँनिर अलिकति क्लास भयो। किन भयो भन्दाखेरि तपाईँ भन्दै हुनुहुन्छ हाम्रो सबै कुरा महँगो छ, महँगो छ, महँगो छ, तर महँगो भएको चिज पनि हाम्रो ठाउँमा उत्पादन पछि यहीँ बिक्री हुँदैन। यी कुराहरूले पनि मायने राख्छ। यद्यपि म यहाँ प्रश्न गर्न गइन, अब यहाँले भनिहाल्नु भयो नेपालको कम्पेयरमा बाहिर एकदमै महँगो छ भनेपछि टपिक सकियो है। सो अर्को कुरा गर्छु म, तपाईँहरू
राज्यले कृषिका लागि धेरै काम गरिरहेका छौँ भनिरहँदा तपाईँ सम्बन्धित निकायमा पनि हुनुहुन्छ। नरैनापुरको एउटा किसान मल किन्नको लागि धम्बोजी आउनुपर्छ, तपाईँहरू मिडवेटर भएर काम गर्छु भन्नुभयो। उहाँहरूलाई सहज बनाइदिनुपर्छ कि पर्दैन? उहाँहरूलाई कृषि पेसा अँगाल्दाखेरि एउटा गर्व लाग्ने सहजता महसुस गर्नुपर्छ कि पर्दैन? उहाँहरूले तपाईँहरू के हेर्दै हुनुहुन्छ? यही कुरा मलाई मन पर्दैन। नरैनापुरको किसान होस् चाहे तपाईँको कुसुमको किसान होस्, त्यो किसानले मल किन्नको लागि धमौजीमा त मल बिग्दैन। मैले भन्न खोजेको नेपालगञ्जमा आउनुपर्छ, उहाँहरूलाई सहजता कहिले? रासायनिक मलको लागि नेपाल सरकारले व्यवस्था के गरेछ भन्नुहुन्छ भने सामग्री कृषि सामग्रीलाई उसले मल पठाउँछ। कृषि सामग्रीले कृषक सहकारीलाई, कहाँ छ कृषक सहकारी? गाउँमा छ। किसानहरूले संगठित भएर खोलेको सहकारी हो, त्यहाँ जान्छ बिक्री गर्नको लागि। त्यो नेपाल सरकारले अनुदानमा ल्याएको मल बाटोमा कहीँ कसैले मैले मागे पनि पाउँदैन। म कृषिको हाकिम हो, मलाई मल दिनु सामग्रीको हाकिम साहब, तपाईँ जानु सहकारीमा भन्नुहुन्छ। म सहकारीमा गएर जहाँ मेरो जग्गा छ त्यहीँको सहकारीसित मैले मल ल्याउँछु। त्यसकारण नरैनापुरमा डिएपी मल जान्छ, युरिया जान्छ। अब तपाईँको लागि अब कुनै चिज नेपालगञ्जमा तरकारीका बिउ राम्रो पाइएला, बढी पाइएला, खोजे जस्तो पाइएला भनेर नरैनापुरको मान्छे नेपालगञ्ज आएको अवस्था छ। अब बिस्तारै बिस्तारै नरैनापुरमै पनि एग्रोभेटहरू खुलिसकेको अवस्था छ। यो भन्न सक्नुहुन्छ नि त तपाईँ? मजासित उहाँहरूलाई संस्थाका लागि हामीले यसो गरेका छौँ त भन्न सक्नुहुन्छ? एकदम त्यो भइराखेको छ, हामी तत्पर छौँ त्यसको लागि। मलाई लाग्छ कृषक दाजुभाइ भन्दा मैले आफ्नो कृषि मन्त्रीलाई, कृषि सचिवलाई, हामी बिहान मैले 5 बजे फोन गर्दाखेरि हाम्रो कृषि मन्त्रीले फोन उठाउनुहुन्छ, 4 बजे फोन गर्दा हाम्रो कृषि सचिव उठाउनुहुन्छ। शकीलजी आज शनिबार हो भन्ने पनि मलाई भन्नुभयो, बिदै भन्ने हामीलाई थाहा छैन। तर मैले किसानलाई पनि 5 बजे 6 बजे फोन गर्छु, गर्दै उठ्छ, ऊ सुतेकै हुन्छ, बिस्तरामै हुन्छ, भेट गर्दा जाँदाखेरि अहिले उठेकै छैन भन्छ। तर प्रमुखज्यू कृषि प्रधान देश हो, कृषिमा हामी आत्मनिर्भर बन्नुपर्छ भन्ने हाम्रो मान्यता हामीले छोड्नु भएन नि। अब गाउँमा जेटिए आउँछन् जान्छन्, किसानहरूलाई सोध्छन् कि सोध्दैनन्, त्यो विषयमा तपाईँले यो समस्या किसानका समस्या सोध्नु भएको छ कहिले? किसानहरूले जेटिएहरूले सोधिरहेका छन् कि छैनन्? उहाँहरूको पिरमर्का बुझिरहेका छन् कि छैनन्? राम्रो तपाईँको हो सिंहदरबारै गाउँमा भन्ने नारा तपाईँ सुन्नुभयो, संहिता लागू हुने बेला तपाईँ सुन्नुभयो। प्रत्येक पालिकामा कृषि शाखा छ। हाम्रो कृषि ज्ञान केन्द्र भन्दा बढी दरबन्दी प्रत्येक कृषि शाखामा छ भनेपछि हामीले पनि आफ्नो एउटा दरबन्दी त्यहाँ पठाएछौँ काम गर्नको लागि। मान्छेको कमी छैन, मान्छे गाउँमा अब पहिला त पालिकामा अहिले छ, पहिला घरमा प्रधानको घरमा गएर जेटीहरू बस्नुहुन्थ्यो। अहिले तपाईँको मजासित टेलिफोन मार्फत पनि हामीसित टोल फेरि नम्बर हुन्छ, फेरिमा उसले फोन गरेर हामीसित टेक्नोलोजी लिन पाउँछ। विभिन्न तपाईँको एप्सहरू पनि लागू हामीले नेपाल सरकारले र हाम्रो एनजिओले गरिनु भएको छ। त्यसकारणले किसानलाई तपाईँको टेक्नोलोजीको लागि पालिकामै पुग्नुपर्छ र कृषि ज्ञान केन्द्रमै पुग्नुपर्छ र कृषि अनुसन्धान केन्द्रमै पुग्नुपर्छ भन्ने कुनै जरुरी छैन। हामीले आफ्ना वेबसाइटहरूमा राखिदिएका हुन्छौँ, हामीले दुनियाँका पब्लिसहरू गरेका छौँ, त्यो पब्लिसबाट किसानहरूले मनकै फाइदा लिएर आउनुभएको छ। जो अलिकति त्यस्तो मोबाइलहरू एप्सहरू चलाउन सक्दैन त्यसको लागि गाउँमा कृषि शाखा अहिले खुलेको छ, उहाँहरूले सेवा दिइराख्नु भएको छ। उहाँहरूको पहुँच नपुगेको र अलिकति जटिल समस्या केही भयो भने हामी पनि कुदैछौँ गाउँमा। कहीँबाट कुनै किसानले सर मेरो कहाँ आएर यस्तो सिकाइदिनुहोस्, यस्तो भनिदिनुहोस् भन्ने मैले बाँकी जिल्लामा अहिलेसम्म काम गर्न लागेको 15-16 वर्ष भयो, कसैले पनि मलाई भनेको अवस्था छैन। किसानले अपेक्षा गरे भन्दा पहिला हामी तिनका घरमा पुगेको हुन्छौँ। तपाईँले मैले एउटा सुखद कुरो के सुनाउन चाहन्छु भन्नुहुन्छ भने बाँकी जिल्लामा उत्पादन त भयो, बिक्रीको समस्या छ, ढुवानीको समस्या छ भनेर यसपालि कृषकहरूबाट 1-2 ठाउँबाट मैले पछि माग भएको पाएँ। तर हाम्रो कृषि मन्त्रालयले योभन्दा पहिले नै कृषि एम्बुलेन्सको व्यवस्था गरिसक्यो। एउटा अर्को कुरो म तपाईँले भन्न चाहन्छु, चकलाबन्दी अहिलेको जरुरी छ। 10 कट्ठा जग्गा छ, 5 ठाउँमा छ, गाउँको उत्तरतिर, दक्षिणतिर, पूर्वतिर पनि छ। एकै ठाउँमा इन्डियामा त्यो सिस्टम छ, एकै ठाउँमा जग्गा एउटा किसानको भयो भने त्यही एउटा सानो बुकुरो बनाउँछ, त्यही बोरिङ बनाउँछ, मोटर त्यहीँ राख्छ, पाइप त्यहीँ राख्छ, कुटो कोदालो त्यहीँ राख्छ। त्यसरी काम गर्यो भने मलाई लाग्छ एकदम कृषकहरूलाई सहज हुन्छ। त्यो कार्यक्रम पनि हामी कृषि ज्ञान केन्द्र या 5 नम्बर लुम्बिनी प्रदेशले गत वर्षबाटै लागू गरेको छ। यो वर्षबाट बाँकीमा पनि लागू हुन्छ। केही दिनमै हामीले बाँकी जिल्लामा सबै चकलाबन्दीमै कृषकहरूको जग्गालाई व्यवस्थापन गर्छौँ र उहाँहरूले त्यसरी फाइदा लिन सक्नुहुन्छ र कृषि क्षेत्रले फड्को मार्नेछ। ओके प्रमुखज्यू, हामी छोटकरीमा समय हामीसँग थोरै छ, छोटकरीमा यहाँले जवाब दिइदिनु होला। किनभने अब अघि मैले सोधेको प्रश्नमा गाउँमा गएर यहाँले समस्या के बुझ्नु भएको छ भनेर मैले सोधेको थिएँ, तपाईँले दिनु भएन, दर्शक श्रोतालाई थाहा छ होइन। तर यही कुरा म अर्को जोडेर यहाँलाई के भन्न चाहन्छु भन्दाखेरि समस्या त छैन, उत्पादन भइरहेको छ यहाँले भनिरहँदा बाँकेमा उत्पादन क्षमता कति हुन्छ, उत्पादन यो भएअनुसारको चाहिँ सप्लाई कति छ,
कति बाहिरबाट आउँछ, यो विषयमा तपाईँ केही बताउन सक्नुहुन्छ? एकदम तपाईँले राम्रो कुरो गर्नुभएको छ। बाँके जिल्लामा उत्पादन जुन पहिला थियो त्योभन्दा डबल बढेछ, डबल बढेको अवस्था छ। र तपाईँले मैले के भन्न चाहन्छु भन्नुहुन्छ भने अहिलेसम्म त मकै बसन्ते मकै खेती किसानहरूले त्यो घोघा एउटा दुईटा पोली खानालाई मात्र गर्थे भने अहिले कृषकहरूको सबभन्दा महँगो र कमर्सियल बाली भनेको बसन्ते मकै भएछ। 30, 35, 40 रुपियाँसम्म बिक्री भएको अवस्था छ। त्यस कारणले कृषकहरूलाई हामीले कसैले पनि नभने पनि तपाईँको यो समयले अवस्थाले अब कुखुराको दाना गाईको दाना जम्मै अब जमाना चेन्ज हुँदै गएपछि मान्छेको तपाईँको किसानहरूको एडभान्सता तपाईँ गएर हेर्नुभयो भने सक्षमता हेर्नुभयो भने तपाईँको 5 वर्ष पहिला जुन अवस्थामा किसान थियो त्योभन्दा सोझै डबलमा पुगेछ। त्यस कारणले तरकारीको एरिया पनि त्यस्तै बढ्दैछ। कुन चिजमा किसानहरूलाई फाइदा छ? आलुको क्षेत्रफल बढिरहेछ, बसन्तेको मकै क्षेत्रफल बढिरहेछ, चैते धानको क्षेत्रफल बढिरहेछ। त्यसमा हाम्रो रोल के हुन्छ भन्नुहुन्छ भने कृषकहरूलाई कुन बेला लगाउने, कति लगाउने, कसरी लगाउने, रोकिएर लाग्यो भने के गर्ने, यसलाई ड्राई गर्नको लागि सुकाउनलाई के प्रयोग गर्ने, ड्रायर मसिनहरूको व्यवस्था गर्नुपर्छ। अब धान रोप्ने मसिनहरू आइरहेछ हेर्नुहोस् अहिलेको जमानामा। त्यस कारणले हामी कृषकको समस्या बुझ्नमा कति पनि कन्जुसाइ गर्दैनौँ। समस्या हामी कृषकले आफै भेट्छ हामीलाई, हामी कृषकलाई भेट्न जान्छौँ। अर्को त हाम्रो कुनै धुनै हुँदैन। कृषकको हक हितको र समृद्धिको मात्र कुरो हामी गर्ने भएको हुनाले कृषकको दुःख सुख उनलाई आवश्यकता के छ त्यो बुझेर हामी आफ्नो वार्षिक कार्यक्रमहरू बनाउने गर्छौँ। र अहिलेको कार्यक्रम यो आउँदो सालको 80-81 को कार्यक्रमको बारेमा म श्रोताहरूलाई र कृषकहरूलाई के भन्न चाहन्छु भन्नुहुन्छ भने हातोमाले गरम, हामी तपाईँहरूसित साथ छौँ। कृषि मन्त्रालय साथ छ, कृषि मन्त्री बाँके जिल्लाको हुनुहुन्छ र हामी पनि तपाईँहरूकै माझको मान्छे हो, कहीँ बाहिरबाट आएको होइन। तपाईँको समस्या हामी राम्रोसित बुझेछौँ र हामी तपाईँको लागि तयार छौँ। माटो सुधार कार्यक्रम एउटा फोकस कार्यक्रम हो भने आउँदो सालको लागि हामी साना सिँचाइको लागि पनि हाम्रो गत वर्षभन्दा 3 गुणा बजेट हामीले कार्यक्रममा राखेछौँ। सिँचाइको कुरा गर्नुभएको थियो, मैले यो विषय सोध्छु भनेको थिएँ। अहिलेसम्म यो सिँचाइका कारणले बाँकेका कृषकले उत्पादन गर्न पाएको समस्या देखिएको छैन तपाईँ भन्न सक्नुहुन्छ? तपाईँलाई मैले के भन्न चाहन्छु भन्नुहुन्छ भने हामी प्रत्येक दिनको बाँकेमा धानको रोपाई कति भयो भने डाटा मन्त्रालयमा पठाउँछौँ, पब्लिस गर्छौँ। त्यो तपाईँले मैले भन्न के चाहे भन्नुहुन्छ भने बाँके जिल्लामा अहिलेसम्म आकाशकै पानी परेर मान्छेले धानको बिउ राखे छैन, धान रोपे पनि छैन। तर पनि आजको मितिसम्म मैले 50% भन्दा बढी धानको रोपाई भइसक्यो, बियाड राख्ने काम 100% सक्यो। यो कताबाट भयो भन्नुहुन्छ भने सिक्ता सिँचाइबाट भयो। र हामी कृषि ज्ञान केन्द्रकोबाट जुन हाम्रो साना सिँचाइ कार्यक्रम विगत वर्षदेखि हामी दिइराखेछौँ, यस वर्ष मात्र हामीले 47 जना किसानको घरमा बोरिङ लगाउन सफल भएछौँ। आउँदो सालमा पनि यसलाई दोब्बर र तेब्बर कार्यक्रम हामी किसान माझ लैजाने कोसिस गर्दैछौँ। तपाईँ आफै विचार गर्नुहोस् त, पानी नपर्दै हाम्रो 50% धानको रोपाई भयो भने सिँचाइमा हामी राम्रै फड्को मारेछौँ र आउँदो दिनहरूमा कृषकहरूलाई भनेपछि बाँकेको हकमा सिँचाइका कारणले किसानले दुःख भोग्नु परेको छैन तपाईँ परे छैन भन्दैन। तर त्यो रेसियो जुन छ नि डाटाको त्यो रेसियो बढ्दैछ। पहिला 20% मान्छेले रोपाई गर्थे सिँचाइबाट भने अहिले 50% खेती हाम्रो आफ्नो स्रोत साधनबाट गर्न सफल हामी भएछौँ। त्यस कारणले म गर्व गर्न चाहन्छु र बाँके जिल्लाको कृषकहरू पनि त्यसरी आफ्नो कामलाई अगाडि बढाएको पाएछु मैले। अन्न बालीमा लाग्ने रोग अहिले के समस्या छ तपाईँलाई थाहा छ? थाहा छैन, कुनै पनि थाहा छैन। कुनै रोग छैन अहिले? होइन, रोगको त प्लान्ट प्रोडक्सन अफसरै हो, मेरो पदै त्यही। मलाई भन्नुहोस् न, अहिले अन्न बालीमा कुन रोग लागिरहेछ भन्नुहोस् त मलाई। अहिले त तपाईँको मलाई लाग्छ रोग र किराको बारेमा यदि भन्दै हुनुहुन्छ भने बिना रोग र बिना किराको कुनै बाली छँदै छैन। तर हाम्रो महामारीको रूपमा अहिलेसम्म यो बाँके जिल्लाको कुरो मैले भन्दैछु, महामारीको रूप कुनै पनि रोग किरा लिए छैन। त्यस कारणले हाम्रो नियन्त्रणमा छ। तपाईँ हामी चिन्ता गर्नु पर्छ। महामारी नै नभनौँ, समस्याहरूको हामी अहिले छलफलमा छौँ। अहिले सिजनेबल रोगहरू पनि आइरहेका हुन्छन्, त्यो विषयमा पनि कृषि ज्ञान केन्द्र चाहिँ अलिकति हुन्छ नि जानकारीमूलक होला भन्ने मेरो खास इन्टेन्सन हो। अहिले कुनै पनि रोगको विषयमा यहाँलाई केही पनि जानकारी छैन? अहिले कृषकहरूमा त्यस्तो रोग समस्या मैले त अब फाट्दा त प्रत्येक दिन हुन्छ, सधैँ हुन्छ। तर त्यसरी हामी आत्तिहाल्नुपर्ने, त्यसको लागि हामीले अभियानको रूपमा त्यसलाई ट्रिटमेन्ट गर्न जानुपर्ने भन्ने अवस्था छैन। भनेपछि अहिले चाहिँ रोगका कारणले किसानले समस्या भोग्नु परेको छैन तपाईँको चाहिँ भनाइ यही हो मेरो जानकारीमा। टाइम एकदमै थोरै छ, अब हामी एकदमै अन्तमा छौँ र कृषि समग्र पेसालाई अँगाल्ने हाम्रा श्रोता दर्शकका लागि अन्तिममा तपाईँ आफ्नो तर्फबाट केही भन्न चाहनुहुन्छ भने कृपया। कृषकहरूलाई मैले शुभकामना दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। हाम्रो कृषकहरू एकदमै देशप्रति उत्तरदायित्व र समझदारी बोझ गर्नुभएछ र कृषकहरूले 24 घण्टा कुनै स्वार्थ बिना किसान देशलाई उकास्नको लागि
हिलो घाम चिसो केही पनि नमानेर गरिराख्नु भएको हुनाले म कृषकहरूलाई सल्युट गर्न चाहन्छु र आउँदो दिनमा कृषकसितै हाम्रो कृषि मन्त्रालय कृषि ज्ञान केन्द्र र म आफू निजी आफै आफ्नो व्यक्तिगत पनि कृषकहरूको साथ हुन चाहन्छु मैले र कृषकहरूलाई कुनै समस्या केही पर्यो भने कृषि ज्ञान केन्द्र र आफ्नो पालिकामा भएको कृषि शाखामा सम्पर्क गरेर विभिन्न किसिमका हामीसित कार्यक्रमहरू मार्फत अनुदान पनि लिन सक्नुहुन्छ नयाँ नयाँ टेक्नोलोजीको बारेमा जानकारी लिएर अगाडि बढ्नुहुनेछ भन्ने कुरा राख्दै अब अरू मैले किसानहरूलाई समस्या परेको बेलामा हामी कृषिको ज्ञान केन्द्रको कारणले भएको हुनाले ज्ञानका कुरा केही आवश्यकता परेको सिँचाइको अरू कुनै इक्विपमेन्टहरूको आवश्यकता परेको बेलामा कृषि ज्ञान केन्द्रलाई सम्झनुभयो भने म सम्झनुहुनेछ भन्ने आशा राख्दै आशा गरेछु। हामीले यति बेला कृषि ज्ञान केन्द्र नेपालगञ्जका कार्यालय प्रमुख सकिल अहमदसँग कुराकानी गर्यौं र मैले तपाईसँग गरेको यो भलाकुसारी कृपया पोजिटिभ तरिकाले यहाँले हेरिदिनु होला किनभने हाम्रा दर्शक श्रोताका लागि अलिकति फ्रुटफुल होस्। मैले अघि स्टार्टमै भनेको थिएँ छलफल एकहोरो भयो भने मजा आउँदैन क्रस क्वेसन भयो भने त्यहाँबाट केही एउटा तर्क निस्किन्छ भन्ने मात्र मेरो प्लानिङ थियो। मैले त के सुझाव दिन चाहन्छु भन्नुहुन्छ भने यस्तो कार्यक्रममा कुनै एउटा अगुवा कृषकलाई पनि बसालेर उसले के भन्न चाहन्छ उसलाई के आवश्यकता छ तपाईले सोचेकै कुरो किसानलाई छ भन्ने कुरो पनि हुँदैन मैले सोचेको पनि किसानलाई छ भन्ने पनि हुँदैन। समय अनुसार किसानहरूको आवश्यकताहरू बदलिराखेको अवस्था छ हिजो अर्कै थियो भने आज अर्कै छ त्यसकारणले हामी एउटा कुरोमा मात्र केन्द्रित हुन्छौँ किसानले आवश्यकता अर्को चीजको हुन्छ। प्रमुखज्यू म तपाईलाई फेरि बोलाउने छु तपाईले भनेको अगुवाको साथमा एकदम हवस्। अहिलेको लागि दर्शक श्रोताबिन यो कार्यक्रमबाट हामी बिदा माग्छौँ। अर्को कृष्णको शोमा अर्को विषय र अर्को गेस्टको साथमा म उपस्थित हुनेछु। अहिलेको लागि कृष्णको शोबाट म कृष्णराज अधिकारीलाई बिदा दिनुहोस्। नमस्ते।